नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामीले बोलाएका छौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीज्यूलाई। उहाँसँग महिला बालबालिका ज्येष्ठ नागरिकको सुरक्षा संरक्षण र हक अधिकारको लागि मन्त्रालयले के कस्तो काम गरिरहेको छ र यी वर्गलाई अगाडि बढाउनको लागि यिनीहरूको हक अधिकार सुनिश्चित गर्नको लागि मन्त्रालयले कस्ता खालको कार्यक्रम ल्याएको छ लगायत र उहाँको कामको समीक्षा पनि आज हामी गर्नेछौँ। उहाँ मन्त्री भएर जानुभएको लगभग 14 महिना भइसकेको छ। 14 महिनामा के कस्ता प्रगति भए, के कस्ता सुधार भए महिलाका सवालमा, बालबालिकाको सवालमा, ज्येष्ठ नागरिकको सभामा के कस्ता उपलब्धि भए भनेर आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। आउनुहोस्, मन्त्रीज्यूलाई स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू। धन्यवाद। 14 महिना लगभग तपाईँले बिताइसक्नु भएको छ, होइन? 14 महिनाको मूल्याङ्कन गरौँ न, के भए, के भएनन्, के गर्न सक्नुभयो? हस्, धन्यवाद। सबभन्दा पहिला त म यो मन्त्रालयमा, यो मन्त्रालयलाई साह्रै हेपियो, साह्रै निम्सरो भयो। मेरो पार्टीको पार्टीले छायामन्त्री बनाएको थियो यही मन्त्रालयमा मलाई। यो मन्त्रालयको राष्ट्रपति महिला उत्थान कार्यक्रमको स्टेयरिङ कमिटीको मेम्बर थिएँ म। मन्त्रालय साह्रै हेपिएको देखेँ मैले, र म सडकमा यिनै इस्युहरूमा, सवालहरूमा सडकमा लामो आन्दोलन गरेर आएको मान्छे हो। त्यो कारणले म चाहिँ नि मन्त्री हुन लागि रहँदा मैले प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेँ मलाई कि यही मन्त्रालय दिनुहोस्, र के अरे चाहिँ मैले जुन सवालमा जिन्दगीभर काम गरेँ, अब रिसोर्स कम छ भनेर म अर्को मन्त्रालय जाने मेरो विचार भएन। त्यस कारणले यही मन्त्रालय मागेर, यही मन्त्रालयमा आफू आएर जे गर्न सकिन्छ त्यो गर्ने भनेर म आएको। आफैले रोज्नुभयो? आफै रोजेको। अनि त्यसपछि म आइसकेर हेर्दा अरू मन्त्रालयहरूमा 80 अरबसम्म, 90 अरबसम्म बजेटहरू छ। यो मन्त्रालयमा 80 करोड थियो म आउँदा बजेट, अरबको मुख पनि यो मन्त्रालयले देखाएको थिएन। त्यस कारणले मैले, यद्यपि त्यो समयमा मेरो पनि सानो एक्सिडेन्टले म बिरामी थिएँ, तैपनि फोन फानमा लभिङ गर्दाखेरि अरबको मुख देखाउन सक्षम भएँ। 1 अरब 78 करोड जम्मा 80 करोडबाट बढाएर 1 अरब 78 करोड बजेट पुर्याए। अर्को कुरा, यो मन्त्रालय सङ्घीयता आउने बित्तिकै सबभन्दा पहिला महिलालाई नै लाग्यो, एमालेको सरकार थियो, अनि महिलै मन्त्री हुनुहुन्थ्यो त मायाजी त्यति बेला। यो चाहिँ नि सङ्घीयता लागेर अरू कार्य लयहरू त यो वा ऊ नाममा अहिलेसम्म छन्, तर महिला विकास कार्यालय चाहिँ सङ्घीयता आयो अब हुँदैन भनेर एकैचोटि झाइँ झुइँ खारेज गरियो, जसले गर्दा आज यो मन्त्रालय भनेको महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति र यौनिक लैङ्गिक अल्पसङ्ख्यक 80% जनसङ्ख्याको अभिभावकीय मन्त्रालय हो। 80% तर आज महिला के अरे चाहिँ बलात्कृत भयो कञ्चनपुरमा, एउटा बच्चा चाहिँ निर्मला पन्तको हत्या भयो, अब तपाईँको चाहिँ नि बलात्कार भयो, एउटा बच्चा अपहरण हुँदैछ कञ्चनपुरमा, कालीकोटमा त्यो समस्या पर्यो, ताप्लेजुङमा त्यो समस्या पर्यो, श्रीमतीको टाउको काटेर झोला बोकेर हिँड्छ, त्यसो भएको हुँदा यस्ता घटनाहरू हुँदा, यस्तो घटनाहरू हुँदाखेरि ठोक्किने, न्याय माग्ने ठाउँ सिंहदरबार बाहेक कहीँ छैन, कुनै पनि छैन। तर हुनुपर्ने आज 3 तहको सरकार छ, सङ्घीय, प्रादेशिक, स्थानीय। सबैभन्दा जिम्मेवार हुनुपर्ने स्थानीय, तर स्थानीय पनि भौतिक विकासमा मात्रै ध्यान गएको, प्राथमिकता भएको, र यो मानव विकासको जुन पाटो छ, यो मानव विकासको पाटोमा चाहिँ स्थानीय कमजोर देखियो, सरकारको एकदमै कमजोर देखियो। म आउँदा यो मन्त्रालयमा प्रवेश गर्दा कति थियो होला र पालिकामा पठाउने, 2 लाख, कहीँ 2 लाख थियो होला, 1.5 लाख थियो होला, 3 लाख थियो होला, त्यो प्रकारले बजेट गएको रहेछ महिलाको सवालमा।
बालबालिकाको सवालमा काम गर्नको ज्येष्ठ नागरिकको सवालमा काम गर्न सबै यो वर्गको सवालमा काम गर्नका लागि पर्याप्त बजेट थिएन तपाईं आउँदै गर्दाखेरि थिदै थिएन 80 करोड बजेट केही एउटा सानो प्रोजेक्ट जत्रो त्यसमा पनि गएको स्थानीय अब कले कार्यान्वयन गर्ने निकाय नभएपछि त स्थानीय सरकारकैमा पुर्याउनु पठाउनु पर्यो गएको त्यो प्राथमिकीकरणमा नपरेर 16 करोड बजेट फ्रीज भएछ यति पठाएको पनि काम नगर्ने 16 करोड फ्रीज फ्रीज कामै भएन कामै भएन किनभने त्यो प्राथमिक अनुगमन नियमन त गर्नुपर्ने छ त कले गर्ने गर्ने नै निकाय छैन कहीँ हाम्रो सम्पर्क यो मन्त्रालयको सम्पर्क पोइन्ट नै छैन कले गर्ने मन्त्रालयले यस विषयमा सोधी खोजी गर्दैन सोधी खोजी फोन गरेर सोधेर भएन अनि सदुपाय भयो कि भएन लक्षित वर्गले पाए कि पाएनन् मन्त्रालयले मन्त्रालयले चिठी लेख्यो फोन गर्यो गर्यो तर त्यसको कुनै सुनुवाई भएन त्यसकारणले प्राथमिकतामा पर्दैन महिलाका बालबालिका ज्येष्ठ नागरिक यी सवालहरू प्राथमिकता पर्दैनन् र यिनले न्याय पाएको अवस्था छैन म मन्त्री भएर आएपछि धेरै सिडीहरूले पनि भन्नुभयो कि होइन एउटा सम्पर्क त इकाइ त हुनै पर्यो यो त साह्रै कामै हामीले नि काम गर्न नसकिने भयो कहीँ कतै म यी सवालहरूमा कसले काम गर्ने त्यो समस्या भयो भने धेरैले मलाई सजेसन गर्नुभयो अनि म त्यो बजेटमा चाहिँ खुब लागे नीति कार्यक्रममा कै समयमा लागे लाग्दाखेरि नीति नेपाल सरकारको नीति र कार्यक्रम जो राष्ट्रपतिले पढ्नुहुन्छ त्यो त्यो त्यसमा चाहिँ नि हरेक यो समन्वय इकाइ खोल्ने महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरूको एउटा समन्वय इकाइ खोल्ने तर प्रदेश र स्थानीय सरकारको प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा अथवा उहाँहरूकै समन्वय अनुसार खोल्ने भनेर त्यो पास भयो पास भइसकेपछि केन्द्रीय सरकारले बजेट हाल्ने बेला बजेट हाल्दैन बजेट उसले पनि प्रादेशिक सरकारले नै हाल्नु पर्यो सङ्घीय सरकारले नै हाल्नु पर्यो स्थानीय सरकारले नै हाल्नु पर्यो तर बजेट हाल्दैन नहालिदिए पनि बजेट छुट्यो ल छुटे पनि अरू कुरालाई अगाडि बढाऊँ भनेर मैले प्रादेशिक मन्त्रीहरू बोलाएँ अनि स्थानीय समन्वयका प्रमुखहरूलाई बोलाएँ बोलाएर बृहत छलफल गऱ्यौँ यहाँ छलफल गरिसकेपछि के निष्कर्ष निक्ल्यो भने समन्वयकहरूले हाम्रो कार्यालय खाली छ हामी कार्यालय दिन तयार छौँ महिला समन्वय इकाइ खोल्ने भने कार्यालय दिन तयार छौँ हाम्रो थोरै जनशक्ति छ दुई तिनजना छ त्यो पनि काम नपाएर बसिरहेछ यदि बजेट पठाइदिनु भयो भने हामी चाहिँ सदुपयोगको साथ काम गरिदिन तयार छौँ भन्नुभयो तर समन्वयलाई पठाउन नमिल्ने रहेछ हामीले चाहिँ नि उसलाई पालिकालाई नै पठाउन पर्ने पालिकाले प्राथमिकता नदिने यो समस्या चाहिँ रह्यो तैपनि अब त्यो समन्वय इकाइ खोल्नै पर्छ जति बेला पालिकाले यसलाई ओन गरेर अपनत्व लिएर कि यो समस्या यो वर्गको समस्या भने मेरो समस्या हो भन्ने ठानेर पालिकाले प्राथमिकता दिएर काम गर्छ त्यति बेला यो समन्वय इकाइको काम हुन्न तर खारेज गर्दै नै हुन्छ तर अहिले जो चाहिने प्राथमिकतै पर्दैन व्यवस्थै गरिएको छ यो परिस्थिति चाहिँ समन्वय इकाइको एकदम जरुरी छ र त्यसलाई मैले अगाडि बढाएको छु अब कार्यालय पनि हुने व्यवस्था भइसकेको छ अब स्थानीयसँग प्रदेशले समन्वय गरेर चाहिने मिटिङ स्थानीय प्रदेश र सङ्घ मिलेर त्रिपक्षीय बैठक गर्न बाँकी छ द्विपक्षीय बैठक हामीले गरिसक्यौँ र त्यसमा आउँदो बजेटमा चाहिँ नि सङ्घले पनि बजेट छुट्याउनु पर्छ प्रदेशले पनि छुट्याउनु पर्छ र स्थानीयले छुट्याउनु पर्छ त्यस कारणले त्यो भयो एउटा सम्पर्क इकाइ कन्ट्याक्ट पोइन्ट फोकल पोइन्ट भयो भने चाहिँ बल्ल गएर ठोक्किने ठाउँ हुन्छ भन्ने ठाउँ हुन्छ त्यति बेला माइक्रो क्रेडिट प्रोजेक्ट अन्तर्गत बचत तथा ऋण कार्यक्रम थियो महिला विकास कार्यालयले कैयौँ पैसा अहिले पनि फसिरहेको छ उसमा उठाउने पनि कोही छैन त्यसको उठाएर लिने पनि कोही छैन मन्त्रालयको काम चाहिँ के हो समन्वयकारी भूमिका नीति निर्माण गर्ने कानुनहरू बनाउने त्यो बाहेक त बजेटै छैन कि बजेटले कसरी काम 80% जनसङ्ख्याको 80 करोड बजेट भएको अवस्था
अहिले नि 1,78,00,00,000 के चाहिँ काम गर्ने कसरी सम्बोधन गर्ने कसरी बजेट विनियोजन गर्ने बजेटिङ पार्टमा धेरै कमजोर सबभन्दा लास्ट बजेट यही महिला बालबालिका मन्त्रालयको यो भन्दा थोरै बजेट कुनै मन छैन भने हामीले नीतिमा काम गर्ने समन्वय गर्ने नीति बनाउँदा नियम बनाउँदा कानून बनाउँदा ऐन बनाउँदा पनि हामी इन्डिपेन्डेन्ट छैनौ यति आर्थिक पाटो आउने बित्तिकै त्यो चाहिँ नि उसमा पठाउनु पर्छ अर्थमा अर्थको तलदेखि माथिसम्म नि बेरियर छ सबै बेरियरहरू छ बाधा भेदान छ तपाईँले कस्तो कार्यक्रम ल्याउनु भयो त महिलाको सवालमा बालबालिकाको सवालमा ज्येष्ठ नागरिकको सवालमा उहाँको संरक्षण सुरक्षाको लागि हक अधिकारको म भन्दैछु अब म आइसकेपछि तपाईँ आउने बित्तिकै बालबालिकाको नियमावली बालबालिका सम्बन्धी नियमावली बनाउन अत्यन्तै जरुरी देखेँ त्यो नियमावली बालबालिकाको हितमा हुने गरी नियमावली बन्यो तर त्यसलाई घरि अर्थले फालिदिएको छ घरि कानुनले फालिदिएको छ डिसमिस गर्न कोसिस गरेको छ 8 महिना लाग्यो मलाई त्यो के अरे नियमावली पास गर्नको निमित्त तर पास भयो त्यो अत्यन्तै महत्त्व बालबालिकाको क्षेत्रमा अब अधिकार सुनिश्चित हुन्छ बालबालिका बालबालिकाको क्षेत्रमा बाटो खुल्यो बाटो खुल्यो बाटो खुल्यो त्यो नियमावलीले धेरै बाटो खोलिदिएको छ के बाटो खुल्यो बताइदिनुहोस् बालबालिकाले अब के पाउने भयो त नियमावलीबाट यस्तो बालबालिकाले के अरे चाहिँ नि हाम्रो त्यसमा दुईवटा कुरा थियो एउटा मन्त्रालय आफैले बालगृहहरू सञ्चालन गर्ने अर्को हामीले चाहिँ नि कुनै संस्थाहरूलाई आफ्नो निगरानीमा आफ्नो पनि बजेट दिएर कुनै संस्थाहरूलाई चाहिँ नि के अरे सामाजिक सङ्घ संस्थाहरूलाई हामीले चाहिँ नि दिन सकिने त्यो दुईवटा बाटो थियो मैले आउने बित्तिकै निरीक्षण गरेँ हामीले इमान्दारपूर्वक भन्नुपर्छ अब हामीसँग बजेट भए पो हुन्छ हामीले सञ्चालन गरेको भन्दा सङ्घ संस्थालाई दिएकोमा बरु युसेफ भन्ने संस्थाले चलाएको सानो ठिमेको मैले गएर तुरुन्तै हेरेँ त्यहाँ सिपमूलक तालिम पनि छ विद्यालय यिनीहरू त के अरे जेलमा पर्ने बच्चाहरू जानी नजानी सुधार गृह बनाएर ल्याएको हो नि त स्कुल पढ्न पनि दिन पऱ्यो अनि त्यसपछि सिपमूलक तालिम पनि दिन पऱ्यो त्यहाँबाट आफ्नो सजाय भुक्तानी भएर निस्कन्दा त तुरुन्त गरेर खान सक्ने हुनु पऱ्यो नि त्यसो भएको हुँदा सुधार गृह हेर्दाखेरि अलिकति कम्पेरिटिभली अलिकति उसले चाहिँ सङ्घ संस्थाले गरेको पनि राम्रो देखेँ त्यसो भएको हुँदा दुवै थरीलाई अप्सन खुला राख्ने भनेर चाहिँ भन्दाखेरि होइन सबै सरकारले गर्ने भन्ने कुरा सचिव अर्थले र कानुनले नमानेर धेरै चाहिने बाद लफडा भयो र 8 महिना लाग्यो तर त्यो दुवैले गर्न उसलाई पनि दिन सक्ने भन्ने प्रावधानका राम्रो गर्छ भने सङ्घ संस्थालाई पनि दिन सक्ने भन्ने प्रावधानका साथ नियमावली आयो त्यसले बालबालिकाहरूलाई अलिकति खुल्ला त भयो सर्वाङ्गीण विकासको लागि खुल्ला त भयो किनभने हामीले कतिपय अझै व्यवस्थापन गर्नुपर्ने म मन्त्री भएर यस्तो कुरा भन्न नहुने म भन्दैछु किनभने रिसोर्स चाहिँ नभइकन मैले कसरी म्यानेज गरौँ कतिपय बालगृहहरूमा के अरे चाहिँ थुनेर मात्रै राखिएको छ एकास बाल संस्थाहरू खाना मात्रै दिएको छ स्कुल पनि छैन अनि त्यसपछि के अरे चाहिँ उनीहरूलाई कुनै सिप पनि छैन भने अर्को संस्थाले हामीले गर्न नसक्दासम्म हामीले गर्न सकेपछि बजेट जुटाएपछि अरूलाई दिनु पनि राम्रो होइन अभिभावक यही मन्त्रालय हो मन्त्रालयले पनि गर्नु पऱ्यो तर अहिले चाहिँ नि आफू पनि गर्न नसक्ने अर्कालाई पनि दिन्न भनेर हुनेवाला छैन त्यसको लागि लडाइँ लडेर 8 महिनादेखि ल्याएको छ तर प्रभावकारी भूमिका देखिएन कि हेर्ने बाल अधिकार परिषद फेरि अर्को बाल अधिकार परिषद पुल्चोकमै छ नि हो त्यो लथालिङ्ग भताभुङ्ग भएर माघी खाने भाँडो मात्रै बनाइएको त्यसलाई भर्ती केन्द्र बनाइएको एउटा पार्टीको र माघी खाने भाँडो बनाइएको त्यसलाई नियमन गर्नलाई पनि मलाई प्रशस्त टाइम लाग्यो यो नियमावलीले कम्तीमा पनि त्यो पदीय हैसियत चाहिँ नि परिवर्तन गरेर त्यसलाई नियमन गर्न सक्ने अवस्थामा चाहिँ नि पुर्याएँ र मैले त्यसलाई नियमन गरेर अहिले नेतृत्व परिवर्तन गरेर अहिले एउटा अर्डरमा आएको छ त्यो पनि
त्यो पनि एउटा अर्डरमा छ त्यसले एउटा आफ्नो बाटो पक्तेर एकदम काम गर्दै छ तर समग्रमा म भन्दा म के भन्छु भने बालबालिकाको लागि सबभन्दा राम्रो खोज तलास केन्द्र हो खोज तलास केन्द्रमा अलपत्र परेका बालबालिकालाई ल्याउने र 3 महिना भित्र पाएसम्म सकेसम्म अभिभावकै भेटेर पठाइदिनु जेलमा दुरी नै गरेर खाए पनि आफ्नै परिवारसँग बस्नु त्यो अत्यन्त राम्रो हुन्छ आमाले बाबु फुर्सद छैन पढेकी छैनन् फुर्सद छैन तर पढ है बसेर भन्दा पनि त्यो माया हुन्छ त्यसमा ओ त्यस भएको हुँदा हाम्रो प्राथमिकता भनेको बालबालिकालाई चाहिँ नि खोज तलास केन्द्रहरू बरु खोल्ने र त्यसमा चाहिँ नि अप्ठ्यारो परेको ठाउँ ठाउँबाट उ गर्ने र उद्धार कलेक्सन गर्ने उद्धार गर्ने र उनीहरूलाई अभिभावकसँग अभिभावकसँग जिम्मा लगाउने जिम्मा लाउने हाम्रो उद्देश्य त्यो हो तर कोही पनि नभए सक्यो त यो यो क्षेत्रमा काम गर्न सक्यो गरे गरे छ ए त्यही गरिरहेछ खोज तलास केन्द्रहरू खोलेर त्यही गरिरहेछ अनि कोही पनि नभएकालाई अनि त्यसपछि बालगृहमा राख्ने स्कुल खोलिदिने सिपमूलक तालिम दिने त्यो गर्ने चाहिँ परिपाटीमा जानुपर्छ त्यो प्रक्रियामा हामी गएका छौँ र सिआरसीहरू होटलमा सिआरसीको यो बाल अधिकार हैन हामीले रिपोर्ट पनि सहकारी रूपमा छन् संयुक्त राष्ट्र संघमा के रे चाहिँ हामीले रिपोर्ट पनि मै आइसकेपछि रिपोर्ट बनाएर अत्यन्त राम्रो उल्लुको इज्जत रहने बालबालिकाको तथ्यपरक रिपोर्ट चाहिँ नि हामीले संयुक्त राष्ट्रसङ्घमा नि पेस गऱ्यौँ त्यस भएको हुँदा यो पनि उपलब्धि हो र अर्को कुरा चाहिँ नि ज्येष्ठ नागरिकको कुरा पनि ज्येष्ठ म बालिकातर्फ किन फर्किन चाहन्छु भने बालबालिकातर्फ के चाहिँ गर्न सक्नु भएन त गरेको काम त तपाईँले बताइसक्नु भएको छ 14 महिनामा हजुर के चाहिँ गर्न सक्नु भएन बालबालिका चाहेर पनि बजेटै छैन बालगृहहरू कतिपय सुधार गर्नुपर्ने जरुरी छ ओभर एकदम धेरै क्राउडेड छ बस्न ओर्न पनि गाह्रो छ बाल अधिकार फोहोर छ दुर्गन्धित छ होइन फोहोर छ दुर ऊ छ त्यो त बरु हामीले भिजिट गरेका ठाउँमा त्यो सफा गर्ने कुरा त हामीले निर्देशन गऱ्यौँ तर चाहिँ नि क्यापासिटीभन्दा बढी छ बाल अब त्यो सरकारको पुरा दायित्व फेरि बाल सुधार गृह त होइन सरकारले पनि दिनुपर्छ त्यो गृह बनाउनलाई घर बनाउनलाई पैसा दिने हामी नसक्ने अनि कसरी चाहिँ नि म्यानेज गर्ने म नेपालगञ्ज गएँ एकदम बच्चाहरू लाइन लाएर सुत्ने एउटा माथि अर्को खापिने परिस्थिति त्यो परिस्थिति देखेपछि मेरो आँखैबाट आँसु आयो अनि त्यसपछि अर्को बिल्डिङ बन्दै रहेछ रातारात त्यो बिल्डिङ सिद्ध्याएर त्यसमा गएर मैले उद्घाटन गरेर सार्यौँ सारेर अलिकति कम्फर्टेबल बनाएर उहाँहरूलाई चाहिँ नि राख्यौँ त्यसो भएको हुँदाखेरि चाहिँ नि यो पैसा चाहिन्छ जे गर्न नि हामी ढकाल टारमा बनाइरहेछौँ त्यसको शिलान्यास अति भर्खर गरेर आएँ मैले ठुलो जग्गा पनि छ ढकाल टारमा पनि बालगृहको निर्माण चाहिँ नि मन्त्रालयले गरिरहेको छ तीव्र रूपमा गर्नु भनेर ठेकदारलाई सबैलाई चाहिँ नि सरकारवाला इन्जिनियरहरू सबैलाई निर्देशन गरेर हामी आएछौँ सहरी विकास मार्फत बन्दैछ भन्छ धेरै सुधार भएको छ बालबालिकाको सुधार गर्न मुद्दाहरू होइन हामीले सुधार गर्ने प्रयास गरेका छौँ सबै भएको छ भनेर भन्न सकिँदैन अझै कतिपय त बालगृहहरूले बिना मापदण्ड बिना नियम ऊ गरेर खोलेर केवल मागी खाने भाँडो बनाएको पनि हामीले देख्यौँ विकृति त्यसलाई हामीले गर्न सकेन हामीले भर्खर नयाँ सुधार भएर आएको चाहिने बाल अधिकार परिषद त्यसले चाहिँ नि अब मापदण्ड बनाएको छ मापदण्ड बनाएर के अरे एउटा निश्चित मापदण्डमा राख्नुपर्ने र त्यो मापदण्डभन्दा बाहिर राख्यो भने कारवाही हुने हिसाबले मापदण्ड गरेर अब चाहिँ पठाउँदैछ अस्ति भर्खर बोर्ड मिटिङबाट हामीले पास गर्यौँ त्यसो भएको हुँदा बालबालिकाको क्षेत्रमा नि हामीले प्रयास गरेका छौँ ज्येष्ठ नागरिककोमा तपाईँको चाहिँ नि ज्येष्ठ नागरिकहरू दिन प्रतिदिन हिंसा बढ्दैछ दिन प्रतिदिन एक्लै बस्न पर्ने बाध्यता हुँदैछ चाहेर पनि छोराछोरी विदेश र बुवा आमा चाहिँ नि घरमा बस्दाखेरि कोही देखभाल गर्ने मान्छे पनि छैन रेखदेख गर्ने मान्छे पनि छैन त्यसो भएको हुँदा त्यो झन् एकदम कठिनाईको पिरियड भयो दर्दनाक यत्रो चाहिँ नि आइएनजिओहरू छन् एउटा पनि आइएनजिओ ज्येष्ठ नागरिकको सवालमा काम गर्ने छैन मुलुकमा राज्यले जे गर्यो त्यही गर्यो त्यस कारणले राज्यले धेरै प्राथमिकता दिनुपर्छ
ज्येष्ठ नागरिकहरूलाई जटिल मुद्दा देखिएको छ जटिल मुद्दा हामीले चाहिँ नि अकेले चाहिँ नि ओइन थन्किएर बसेको ड्राफ्ट भएर थन्किएर बसेको रहेछ कुनामा रद्दीको टोकरीमा जाने बेला भएको त्यसलाई हेरेर परिमार्जन गरेर हाउसमा लगेर ऐन पास गरे ज्येष्ठ नागरिक सम्बन्धी त्यो ऐनको एक दुईवटा कुरा के छ भने म तपाईँलाई एक दुईवटा मात्रै भन्न सक्छु टाइम त भएन हजुर त्यसमा चाहिँ नि छोराछोरीले जुन पौठाजोरी खेलेर ले मेरो अंश भनेर चाहिँ नि माग्थे त्यो चाहिँ नि आफ्नो बाबुआमालाई उचित रेखदेख गर्यो माया गर्यो त्यो किसिमले पाल्यो भने बाँकी रहेको आफ्नो सन्तातिको अपार माया लाग्छ छोडेरै उनीहरूलाई जाने हो तर बाबुआमालाई पौठाजोरी खोलेर ले अंश भनेर अनि पार्टीको बास पारेर बिचल्ली पार्ने प्रवृत्ति चाहिँ बढेर घरबाट लखेट्ने प्रवृत्ति बढेर गएको छ अब त्यसो गर्नेले पाउँदैनन् अब हामीले उसलाई चाहिँ नि पालिकालाई जिम्मेवार बनाएका छौँ यो पहिलो नम्बर सन्तानलाई जिम्मेवार बनाएको छौँ आफ्नो बाबुआमा आफैले राम्रोसँग पाल राम्रोसँग पालेन भने बाबुआमाको अंश पनि खान पाइँदैन नम्बर वान सन्तानलाई जिम्मेवार नम्बर टू सन्तान जिम्मेवार भएन भने यो राज्य नै अभिभावकको सबैको त्यसकारणले राज्यले जिम्मेवार लिनु पर्यो त्यसकारणले त्यो भएको सम्पत्ति पनि पालिकाले लाने र ज्येष्ठ नागरिकलाई नै पालिकाले लगेर देखभाल गर्नुपर्ने रेखदेख गर्नुपर्ने त्यो जिम्मेवारी पालिकालाई चाहिँ नि दिएको छ त्यो ऐनमा र सन्तानले आफ्नो कमाइबाट के अरे चाहिँ कम्तीमा 10% महिनै पछि खातामा आफ्नो बुवा आमाको खाता राखेर त्यो चाहिँ नि भाउचर चाहिँ पालिकामा बुझाउनु पर्ने त्यो पनि त्यसमा चाहिँ नि कार्यान्वयन भएको छ त छ नियम त ल्याउनु भयो हैन हैन पास गर्नु भयो बनाउनु नियम बनाउँदैछौ ए नियम बनाउँदैछौ कानून ऐन आयो तपाई जाने बेला भइसक्यो छोडेर अनि कहिले त यो हैन हैन आइसक्यो ऐन त पास भएर आइसक्यो लालमोहर लाएर हजुर तर नियम चाहिँ हामी अब क्याबिनेटमा पठाउँदैछ त्यो त प्रक्रिया हो नि त ऐन बनेपछि नियम त बनिहाल्छ नि अनि त्यसो भएको अनि त्यसलाई सङ्घीयमा नियम पास भइसकेपछि सङ्घीय मन्त्रालय अन्तर्गत सबै पालिकाहरूमा चाहिँ नि पठाउने व्यवस्था हुन्छ त्यो अगाडि बढ्छ त्यसो भएको हुँदा यसरी चाहिँ नि अब पौठा ज्येष्ठ नागरिक इजलास खोल्ने पनि हामीले व्यवस्था गरेका छौँ त्यो ऐनमा र अब पौठाजोरी खेलेर मात्रै लिनु हुन्न जुन चाहिँ ज्येष्ठ नागरिकहरूलाई अपहेलन गर्यो अत अपशब्द बोल्यो अपमान भयो अपमान भयो समाजबाट बहिष्कार घरबाट यस्तो गर्यो भने त्यसलाई चाहिँ कडा कारवाही हुन सक्ने हुने व्यवस्था पनि ऐनमा गरिएको छ त्यस कारणले ज्येष्ठ नागरिकहरूलाई यस्ता उजुरीका घटनाहरू आछन् कि छैन ज्येष्ठ नागरिकका सवालमा अहिले केन्द्र समर्थकले आछैनन् ठाउँ ठाउँको आश्रमहरूमा ठाउँ ठाउँमा छन् र आफै पनि बुढेसकालमा छोरा बुहारीको विरुद्ध उजुरी हाल्दा कहाँ जाने भन्ने डरले पनि ज्येष्ठ नागरिकहरूले उजुरी गर्न सक्नु भएको छैन त्यो घरमा हिंसा भइरहेछ ज्येष्ठ नागरिकलाई भनेर छिमेकीले थाहा पाएर उजुरी गर्यो भने पनि त्यो कार्यान्वयन हुन्छ त्यसलाई हेर्न पालिका आउनुपर्छ त्यस कारणले पालिकालाई चाहिँ नि स्थानीय सरकारलाई बहुत जिम्मेवार बनाएको छ र कार्यान्वयन हुनुपर्छ ऐन कायम नियम सङ्घले बनाएको पनि कार्यान्वयन हुनुपर्छ त्यस कारणले अलिकति भए पनि राहत यो ऐनले ज्येष्ठ नागरिकहरूलाई राहत पुगेको छ राहत पुग्नेछ र उहाँहरूले चाहिँ मन्त्रालय छ हाम्रो लागि भन्ने भन्ने कुरा महसुस पक्का सुरक्षित छु भन्ने कुरा पक्का गर्छ अब त्यो म संरक्षित छु त्यो चाहिँ नि अब तर केही पनि नभएकोहरूलाई सम्पत्ति छैन भने राज्यले पाल्नुपर्छ त्यही भत्ता लिएर भए पनि राज्यले पाल्नुपर्छ ज्येष्ठ नागरिक ज्येष्ठ नागरिक हुनेलाई आफ्नो पैसा दिएर पैसा दिन्छन् पैसा दिन्छन् पालिकामा त्यसपछि लगेर पाल्ने नहुनेलाई चाहिँ नि राज्यले पाल्नुपर्ने हुन्छ त्यस भएको हुँदा त्यो व्यवस्था चाहिँ नि यो ऐनमा चाहिँ नि गरिएको छ भने अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता नीति मैले अस्तिको क्याबिनेटमा लगेर पास गरेँ पास गरेर अहिले कमिटीमा गएको छ अब पास भएर छलफल भएर आइहाल्छ कमिटीको मिटिङ बस्ने उहाँको सवालमा चाहिँ के हुन्छ के पाउनुहुन्छ अब अपाङ्गता नीतिमा हो उहाँहरूलाई पनि सुरक्षाको व्यवस्था छ होइन अब ज्येष्ठ नागरिकहरूको पनि म अर्को कुरा अहिले नयाँ एउटा कार्यक्रम ल्याएको छ केयर गिभर ट्रेनिङ
जो चाहिने हेरचाह गर्ने जो बेडमै पर्नुहुन्छ ज्येष्ठ नागरिकहरू बेडमै परेका ज्येष्ठ नागरिकहरूलाई हेरचाहको व्यवस्था गर्नुपर्छ त्यो हेरचाहको व्यवस्था गर्नको निमित्त जनशक्ति तयार गर्न हामी लाग्यौँ अस्ति गएको शनिबार उहाँ चितवनमा भरतपुरमा यो प्रदेश स्तरको तालिम थियो त्यसको उद्घाटन गरेर मैले आएको हामी यसपालि जनशक्ति तयार गर्छौँ हुने खानीले छोराछोरी बाहिर छन् विदेशमा छन् त्यो जनशक्ति तानेर वेबसाइटमा राख्छौँ त्यसबाट तानेर के अरे चाहिँ आफ्नो बुवा आमालाई के अरे पैसा दिएर हेर्न लगाउने सुविधा भयो तर हुँदा खाने वर्ग जुन छ त्यसलाई चाहिँ केही भएन भने अब सद्भावै राख्ने छोराछोरीले पनि दिनभरि जेला मजदुरी गर्न जाने बेलुका लिएर आएर उहाँ खुवाउने कुरा गरौँ कि ओछ्यान परेवा बाउलाई कुरेर बसौँ अत्यन्त गहिरो समस्या छ त्यस कारणले उहाँहरूलाई चाहिँ के अरे चाहिँ नि राज्यले कि त केयर गिभर हामीले ट्रेनिङ दिएको छ त्यसबाट लिएर के अरे चाहिँ नि पैसा दिनु पऱ्यो र कतिजना जनशक्ति उत्पादन गरेको छ मन्त्रालयले गर्दैछौँ हामी सातै प्रदेशमा 25 जनाको दरले अहिले चाहिँ गर्दैछौँ त्यस भएको हुँदाखेरि चाहिँ नि ज्येष्ठ नागरिकको सवालमा अपाङ्गता भएका व्यक्तिको सवालमा नि यो नयाँ कार्यक्रम हो अहिले ल्याएको कार्यक्रम हो अपाङ्गता भएका व्यक्तिहरूको सवालमा नि उहाँ जो ओछ्यानै परिरहनु भएको छ उहाँहरूको लागि यो केयर गिभर ट्रेनिङ लिएर जनशक्ति तयार गर्ने अब तुरुन्तै जनशक्ति ज्येष्ठ नागरिक भन्दा नि कम्प्लिकेटेड छ अपाङ्गता भएका व्यक्तिहरू कठिनाइ छ त्यसको पनि हेरालो अथवा हेरचाह गर्ने व्यक्ति तयार गर्ने हाम्रो यसपालिको बजेटमै हालिसकेको छ र त्यो तयार भइसकेपछि हुने खानेले लिएर पैसा दिएर आफै राख्नुहुन्छ हुँदा खानेलाई त्यस्तो जनशक्तिलाई चाहिँ के अरे चाहिँ नि सरकारले गर्नुपर्छ त्यो क्याटेगोरी त गर्नुपर्छ बरु नभए ज्येष्ठ नागरिक भत्ता पनि हुने खानेलाई किन दिनु पर्यो राज्यको धुकुटी पुगेन भने के अरे चाहिँ नि हुने खानेलाई नदिएर हुँदा खानेलाई लक्षित वर्गले पीडित वर्गले जुन तपाईँले भन्नुभएको छ नि यी वर्गको लागि भनेर बजेट पनि छुट्याइन्छ सेवा सुविधा पनि छुट्याइन्छ हक अधिकारको सवालमा कार्यक्रमहरू पनि ल्याइन्छ ती लक्षित वर्गसम्म ती यी कार्यक्रमहरू पुगेका छन् त तपाईँ मन्त्री भइरहँदाखेरि त सबै पठाउने पालिकामा हो पालिका जिम्मेवार हुनु पर्यो पुगे कि पुगेन भने तपाईँहरूले पनि खोजी त गर्नु पर्यो नि त जस्तै मैले अघि भने काम कार्यक्रम भयो कि आफूले हाम्रो मन्त्रालयले बजेटै दिँदा पनि कार्यान्वयन नभएर फिर्ता आयो प्राथमिकीकरणमा कम हुन्छ तर यसमा चाहिँ नि अब नियम बनाएअनुसारको कार्यान्वयनमा सरकार पनि लाग्नु पर्यो र बजेटको पार्ट पनि बढाउँदै गएर यो मानव विकासको प्रश्न हो होइन भौतिक विकास मात्रै ठुलो होइन आज मानव विकासको पाटोलाई हामीले चाहिँ नि पछाडि राख्यौँ भने भोलि कस्तो जनशक्ति हुन्छ त नेपालमा भौतिक मात्र विकास हुने मानव आचरण व्यवहार सोच विचार सम्मान त्यो पाटोमा ध्यानै दिएनौँ भने अनि कसरी चाहिँ कस्तो जनशक्ति तयार हुन्छ त्यस कारणले फेरि जो हेपिएका परपरेका शारीरिक दृष्टिकोणले अशक्त वर्गलाई त हेर्नै पर्यो नि त्यो त राज्यको कर्तव्य अब महिलाको सवालमा जाउँ अझ आजको दिनसम्म हेर्ने हो भने पनि समाजले महिलालाई दोस्रो दर्जामा राखेको छ राज्यमा कुन दर्जामा पर्छ महिला अहिले हजुर महिलाकै महिलाको सवालमा कुरा गर्ने हो भने महिलालाई दोस्रो दर्जामा राखिएको छ भनेर महिलाबाटै सुनिन्छ यो गुनासो यो पक्का कुरा हो म मन्त्री छु तपाईँ महिला मन्त्री हो म महिला मन्त्री छु तपाईँबाट त्यो कुरा के हो यो पक्का कुरा हो किनभने अहिले पनि जहाँ तहीँ घरभित्र समान दृष्टिकोण छैन समाजमा समान दृष्टिकोण छैन राजनीतिक दलमा समान छैन राज्य सत्तामा समान छैन आर्थिक रूपमा पनि समान छैन र महिलालाई हेर्ने दृष्टिकोण ज त्यतिकै योग्यता क्षमता डेडिकेसन भएको मान्छे छ भने पनि राजनीतिक दलमा पनि पुरुष त्योभन्दा कम योग्य छ भने पनि पुरुषलाई चाहिँ नि कम योगदान छ बढी अवसर दिइन्छ महिलाको योग्यता क्षमतालाई अवमूल्यन गरिन्छ अपमान गरिन्छ अवमूल्यन गरिन्छ त्यसो भएको हुँदा राजनीतिक दलमा पनि त्यो छ
राज्य सत्ता पनि त्यो छ जोसुकै सरकार भए पनि तर तपाई महिला मन्त्री भइसकेपछि त एउटा के विश्वास थियो भने जनतामा अब हाम्रो सवालमा चाहिँ धेरै कामहरू हुन्छ है महिला नै मन्त्री बन्नु भएको छ महिलाको क्षेत्रमा भनेर काम यता सुन्नुस् नियम कानुनहरू छन् प्रशस्त त्यसको कमी छैन तपाईको चाहिँ नि आजीवन कारावास थुन्न सक्ने समान व्यवस्था छ तपाईले त मृत्युदण्ड हुनुपर्छ भन्नु भनेर भन्थे मैले मानव अधिकारको मानव अधिकारको कारणले गर्दा हामीले मृत्युदण्ड पास गर्न सकेनौ तर जीवनभर आजीवन कारावासको व्यवस्था हुने हो तर कतिपय त हामीले चाहिँ नि देख्यौ कतिपयलाई चाहिँ नि अब रञ्जन कोइरालाकै केसमा हैन श्रीमतीलाई छ्याछ्या गरेर त्यस्तो गर्दा पनि 8 वर्ष थुन छोडले अहिले त थुनियान क्यारे त्यसबको हुँदा यो चाहिँ नि सबै ठाउँमा सबैले कर्तव्य बराबरी उतिकै कर्तव्य पालन नगर्ने हो भने कर्तव्य त गर्नु पर्यो नि त्यो कर्तव्य पालन गर्न महिला मन्त्री त बढी काम हुन्छ कार्यान्वयन हुन्छ भन्ने थियो नि त यसो हो नि त म आउँदा कार्यान्वयन भने म त आमाको नामबाट नायत दिलाउन चाहन्थे मैले त्यो पहल कदमी पनि गरे तर त्यो मेरो हात आएन नि त त्यो त गृहको हात हो मैले पहल कदमी पनि गरे हुन सकेन हैन महिलाको सवालमा बजेटमा त मैले काम गर्नै सकिन बजेटै छैन के काम गर्ने महिलालाई कार्यक्रम तपाईले दिन सक्नु सकिन कसरी दिने महिला सशक्तिकरणको लागि हैन हैन भएको यति कार्यक्रम प्रगतिको लागि यति जति बजेट छ त्यसलाई अत्यन्तै सदुपयोग गर्ने किसिमले गरियो जस्तै राष्ट्रपति महिला उत्थान कार्यक्रममा हामीले चाहिँ नि हवाई उद्धार गरेर अकेले चाहिँ नि महिलाहरुलाई सुत्केरी गर्भवती महिलाहरुको उद्धार गर्ने कार्यक्रमलाई निरन्तरता दिएर बजेट बढाएका छौ तर त्यो समाधान हैन परमानेंट परमानेंट समाधान त त्यस्तो क्षेत्रहरुमा वर्किङ सेन्टर बनाउने सुत्केरी हुन सक्ने स्वास्थ्य केन्द्रहरुको निर्माण गर्ने परमानेंट सोलुसन हो त्यो गर्नु पर्यो पालिकाले गर्नु पर्यो पालिकाले गर्नु पर्यो केन्द्रबाट हामीसँग पैसै छैन हामीले कसरी वर्किङ सेन्टर बनाउने त्यो त उसको पनि पछि हट्न मिल्छ त मन्त्रालय पैसा छैन भने पछि हट्न मिल्छ त सुन्नु न महिला मन्त्रालयले सक्दैन यो कुरा पक्का हो त्यो स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने कुरा हो फेरि स्वास्थ्य मन्त्रालय आकर्षित हुन्छ स्वास्थ्य सम्बन्धी कुरा र स्वास्थ्य मन्त्रालयले डाक्टर पनि पठाउने हो कतिपय आईएनजीओहरूले गरेको ठाउँमा नि के रे चाहिँ अझै डाक्टरको नर्सको व्यवस्था हुन सकेको छैन त्यसकारणले आफ्नो कर्तव्य गर्नुपर्यो स्वास्थ्य मन्त्रालयले त्यो गर्नुपर्यो पालिकाले गर्नुपर्यो मुख्य त स्थानीय सरकारले गर्नुपर्यो बर्थिङ सेन्टर खोल्नु पर्यो त्यस्तो ठाउँमा प्रदेश सरकारले खोल्नु पर्यो अहिले त कर्णाली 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 विकट छ कर्णालीमा गाह्रो छ कर्णालीमै सरकार छ त दुई नम्बर मध्य प्रदेश एकदम पिछडिएको छ सारा छ दुई मध्य प्रदेशमै सरकार छ हैन त्यस भएको हुँदा आफ्नो प्रदेशले पनि आफ्नो काम कर्तव्य अधिकार गर्नुपर्यो पालिकाले नै आफ्नो काम कर्तव्य अधिकार गर्नुपर्यो सङ्घको मात्रै मुख ताकेर भएन त्यहीमाथि महिला मन्त्रालय जस्तो बजेट विहीन मन्त्रालयले त के दिन सक्छ त्यही थोर थोरै दिने हो त्यही पनि प्राथमिकता पर्दैन महिला मन्त्री हुँदाको चुनौती चाहिँ के तपाईँले अनुभव गर्नुभयो मैले धेरै कुराको अनुभव गरेँ नम्बर वान के अरे चाहिँ नि बजेटकै चुनौती महिला मन्त्रालय महिला भएकै महिला भन्ने शब्द भएकै कारणले छेपियो खेलियो त्यसो भयो हेपियो अन्याय भएन त 80 करोड बजेट राख्ने अन्त 80 अरब बजेट छ त्यो अन्याय भएन राज्यबाट पार्टीका सभापति त प्रधानमन्त्री हुनुहुन्छ तपाईले माग्न सक्नुहुन्थ्यो बजेट चाहियो बढाउन सक्नुहुन्थ्यो अहिले त डबल भयो त पहिलेदेखि केपी ओलीको पालैदेखि नभएको अहिले त डबल भयो त्यति पनि पर्याप्त छैन भन्नुभयो होइन त्यो पर्याप्त त छँदै छैन यत्रो 80% जनसङ्ख्यालाई त्यो सुरुवाती त भयो नि त इँटा थप्ने काम त मैले गरेँ नि त्यस भएको हुँदा नम्बर वान यही मन्त्रालयको इम्पावर गर्नु पर्यो नम्बर टू भएका नियम कानुनहरूलाई स्ट्रिक्टली कार्यान्वयन गर्नु पर्यो महिला आयोग पनि त्यत्रो इन्डिपेन्डेन्ट महिला आयोग कति सङ्घर्ष हामीले गरेर गऱ्यौँ तर महिला आयोगले नि राम्रोसँग काम दिन सकेन छैन एउटा पीडितले उजुरी घटना दर्ता गर्छ तर उसले तत्काल राहत पाउँदैनन् एक वर्ष कुर्नुपर्छ पैसा कति खर्च धाउँदा महिला आयोगले महिला आयोगसँग पनि सन्तुष्टि छैन किन महिला आयोगले पनि आफ्नो ड्युटी गर्न सके होइन आन्तरिक द्वन्द्वमा फसेको छ महिला आयोग आन्तरिक द्वन्द्वमै फसेको छ
त्यस भएको हुँदा त्यसले पनि काम गर्न सकेको छैन एउटा महिला मन्त्रालय बाहेक भएको एउटा महिला आयोग हो निकाय त्यसले पनि आन्तरिक दो नफसेर काम गर्न सकेको छैन भने महिला मन्त्रालय रिसोर्स बिहीन महिला मन्त्रालयले कति नै काम गर्ने एक्सपेक्टेसन तपाईले चाहेर पनि गर्न सक्नु भएन चाहेर पनि गर्न सकेन तर भएको बजेटलाई म तपाईलाई भन्छु भएको बजेटमा राम्रा कार्यक्रमहरू ल्याएको छ नम्बर 1 महिला पहिला भन्ने कार्यक्रम महिला पहिला भन्ने कार्यक्रम बजेटमा राख्यो पहिला भए त महिला पुग्यो भन्नेबित्तिकै हुन्छ भन्नेबित्तिकै हुन्छ त्यो के हो त त्यो भने त चाँडो होस् भन्ने चाहना हो बुझे चाँडो हुनलाई त सबै कुरा चाहियो नि थालनी गर्न नि त ठूलो कुरा हो नि बाटो गर्न नि त ठूलो कुरा हो नि एउटा यात्री हेडिराछ अलपत्र पर्यो उसको गन्तव्यको बाटो यता होइ भनेर लाइदिने कुरा पनि त ठूलो हो नि त्यसकारणले महिला पहिला कार्यक्रमले महिलालाई घरमुली बनाउने घर भित्रबाट पहिला बनाउने समाजबाट पहिला बनाउने राजनीतिमा पहिला बनाउने हरेक सामाजिक संस्थामा पहिला बनाउने राज्य सत्तामा पहिला बनाएर पुर्याउने लक्ष्य त्यो अनुसार केरे चाहिँ नि हामीले भयो त्यो कार्यक्रम त्यो कार्यान्वयन त पालिकामा पठायौं हामीले सबै 60 वटा पालिकामा पठाएका छौं अब बजेट त थोथोरै पुग्यो धेरै बजेट थिएन 60 वटा पालिकामा पठाएका छौं कार्यान्वयन हुने बेलै बाँकी छ समय नै कार्यक्रमको विषयमा महिलाहरू जानकार छन् त सूचना पाएका छन् त्यो कार्यविधि बनाएर त पहिला भने कार्यक्रम आको छ है भनेर किन त्यत्रो हाउसमा मैले बोले त्यत्रो हाउसमा त्यही मिडियाहरूमा अब महिला महिला सबैले त अलि सचेत महिलाहरूले त लगेर दूरदराजमा सुनाउनु पर्यो नि त पालिकामा चाहिँ नि पालिकालाई हामीले चाहिँ नि कार्यविधि सहित पठाएको छ कि तलबाट महिला हिंसा त्यसमा दुईटा कुरा छ एउटा महिला नेतृत्व विकास हो जरादेखि नै नेतृत्वको विकास गरेर ग्रासरुटदेखि नै विकास गरेर लिएर आउनु पर्यो दुई चारजना माथि मात्रै नेता भएर भएन तर महिला स्लोगन पनि अत्यन्तै हामी देख्न सक्छौँ घरबाट सुरु गरौँ महिला हिंसा अन्त्य गरौँ होइन त्यो मैले बनाएको स्लोगन हो गत वर्ष यस वर्ष चाहिँ सभ्य समाजको निर्माण गरौँ लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने छ यसले महिलालाई सशक्तिकरणतिर लान्छ अथवा महिलाको अवस्था दयनीय छ अझ महिला कमजोर छन् भन्ने के आत्मविश्वासमा ठेस पुऱ्याउँछ के केहीमा ठेस पुऱ्यो यो सत्य तथ्य हो यो स्लोगन घरैबाट घरमै छ महिला हिंसाको ज्वरो त्यो ज्वरो उखालेर दयनीय अवस्था घरमै छ घरमै छ तपाईँको घरमा हजुरबाबुबाट नातिनी सुरक्षित हुन्न बाउबाट छोरी सुरक्षित हुन्न भान्जा के अरे दाईबाट बहिनी सुरक्षित हुन्न र मामाबाट भान्जी सुरक्षित हुन्न र कुनै न कुनै प्रकारको हिंसा घरबाटै छ हरेक घर 95% घरहरूमा कुनै न कुनै प्रकारको हिंसा महिलामाथि छ यो सत्य तथ्य हो तपाईँको घरमा तपाईँले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँको घरमा स्पष्ट के तपाईँको चाहिँ नि हस्बेन्ड होला को होला बुवा होला त्यो सर बुवा सर आमालाई व्यवहार गरिएको छ हस्बेन्डलाई गर्ने व्यवहार तपाईँलाई समान छ त भन्न पनि नसक्नु होला त साँच्चीकै समान छैन र त्यहाँ चाहिँ नि महिलालाई कुनै न कुनै दबाउन खोजिएकै छ कुनै न कुनै प्रकारको हिंसा सीमा भएर कसैले टाउको काटेर हिँडेका छन् त्यो चरम सीमा राक्षसी राक्षसी प्रवृत्ति हो त्यो राज्य हातमा कानुन लिएर मृत्युदण्डै दिए पनि आत्मदाह दिनदिनै गर्नु परेको छ एसिड प्रहार एसिड प्रहारको नि हामीले चर्को कानुन त बनाएको छौँ कुटपिट कानुन बनाएका छौँ कानुन ल्याएका छौँ कानुन ल्याउँदा नि अपराधीले हातमा कानुन ल्याउँछ कानुन त छ महिलाको लागि कानुन खोइ त कानुन छ कार्यान्वयन अपराधीले हातमा लिएर चाहिँ नि अपराध गर्छ त्यसो भएको हुँदा समाजमा परिवर्तन हुनुपर्छ सबैको मानसिक परिवर्तन हुनुपर्छ अब महिला महिला मात्रै भएर महिला हिंसा विरुद्धको अभियान गर्ने होइन अब 50%भन्दा बढी पुरुषलाई चाहिँ नि समावेश गरेर अब बल्ल चाहिँ नि यो महिलाको मात्रै समस्या होइन यो राज्यको समस्या हो मुलुकको समस्या हो त्यस कारणलाई पुरुषलाई पनि समावेश गरेर राजनीतिक दलहरूलाई सामाजिक अगुवाहरूलाई अभियन्ताहरूलाई सबलाई समावेश गरेर यसको अभियान चलाउनु पर्छ त्यो महिला पहिलामा छ त्यो महिला प्रत्येक वर्ष त अभियान यस्ता महिला विरुद्धका हिंसा विरुद्ध प्ले कार्डहरू कार्यक्रमहरू आम सभाहरू आजकल त हुनै छोडे हेर्नुहोस् त आजकल त हुनै छोडे अहिले त कम मात्र भन्न थाले हुनै छोडे
किन हराए त्यस्तो किनभने त्यो झन बढी गर्नुपर्ने बेलामा झन हुनै छोडे अब यो के छ भने तितो कुरो त भन्न भएन तर पनि म मेरो अनुभवमा म महिलाको पनि दुईचोटि निर्वाचित पार्टीको पनि तपाई अनेवा संघको हैन अनेवा हैन महिला संघ महिला संघको को चाहिँ नि अध्यक्ष भएर आको मलाई के अनुभव छ नि सबै डोनरहरूले हैन पैसा दिन्छन् एनजीओलाई दिन्छन् हैन थोरै सपोर्ट गर्दा पनि धेरै काम हुन्छ भगिनी संगठनहरूलाई राजनीतिक कुरा त उसको कुरा त आवाज राजनीतिमा हिंसा छ तपाई राजनीति गर्ने महिला हुनुहुन्छ हेर्नुस् त किन जहाँ तै यो पटक चुनावमा हेर्नुस् त एक जना महिला सीता गुरुङले मात्रै प्रत्यक्षमा जित्नु भयो नेपाली कांग्रेस ठूलो पार्टी भन्छ देशको महु पाटु पार्टी भन्ने अनि महिलालाई अवसरबाट वञ्चित गराउने हैन त्यसो हैन जम्मा पाँच जना उठ्नु भएको थियो कति साथीहरूले उठ्छु भन्दा भन्दै पनि नदिने असक्षम भएको महिला असक्षम भएको होइन कहिले पनि नटेकेको ठाउँमा 48 सालमा पर्वत जिल्लामा पठाएर मैले प्रत्यक्ष चुनाव लडेर आएको हुँ महिला कसरी असक्षम हुन्छन् महिलाले लड्ने नि होइन पुरुषले लड्ने नि होइन चुनाव पार्टी पार्टी बिचको चुनाव सिद्धान्तको बिचको लडाइँ हो अनि महिलाले हुँदैमा के अरे चाहिँ हार्ने पुरुष हुँदैमा जित्ने हो पाँचजनामा एकजना जित्नु दसजना दिएको भए तिनजना जित्नुहुन्थ्यो होला चारजना जित्नुहुन्थ्यो होला कम दिएपछि तपाईँहरू बोल्नु भएन नि त महिलालाई टिकट चाहियो खै त खबर बोल्यौँ होला त सडकमा बोलेर काम भएन पार्टीमा बोल्यौँ नि हामीले आफ्नै पार्टीमा बोल्यौँ नि तर पार्टीले लड्छु भनेर जित्छु भने लड्छु जित्छु भने महिलालाई पनि समानुपातिकमा राखियो समानुपातिक पनि मैले हेर्नुहोस् न कस्तो खालको महिलाको सहभागिता छ समानुपातिकमा आर्जु राणा मन्जु खाँड प्रकाशन महत यही वर्गको लागि छुट्याइएको हो समानुपातिक फेरि लाज मर्दो नेपाली कांग्रेस के गर्दैछ होइन तपाईँको ऊ प्रकाशरण महत त खसारेको कोटाबाट उहाँ डाक्टर हो एउटा एक्सपर्टिज पनि छ उहाँ आउनु नराम्रो केही कुरा होइन डाक्टर आर्जु राणा देव पनि उहाँ डक्टर हो उहाँको केही विषयमा दखल छ होइन उहाँ चाहिँ नि समानुपातिकमा आउँदा कुनै अपराध होइन मैले त्यो नचाहिने कुराको कमेन्ट गर्न चाहन्न तर वर्ग क्षेत्र पिछडेको वर्गको लागि त्यस्तो व्यक्तिको लागि भने छुट्याएको ठाउँ हो नि त समानुपातिक भनेको हो दुइटै कुरा हो एउटा चाहिँ राम्रो एक्सपर्टिज दिने होइन गएर हाउसमा बोल्न सक्नेलाई पनि दिनु पर्यो अर्को चाहिँ नि लिएर आएर तलबाट उठाएर पनि ल्याउनु पर्यो दुवै वर्ग ल्याउनु पर्यो तर यो पार्टीबाट सिक्थेन अरू पार्टीले पनि नयाँ पार्टीले होइन त्यही दुवै किन सिकाउन हाम्रो पार्टीमा अहिले समानुपातिकमा दिएकोलाई एउटा अलिकति चाहिने जान्ने सुन्ने गरेका वर्ग पनि छन् अर्को चाहिँ नि नयाँलाई पनि थुप्रैलाई चान्स दिएको छ त्यसो भएको हुँदाखेरि चाहिँ नि त्यो चाहिँ नि महिलामाथि अन्याय भएको छैन महिला हिंसा भएको छ राजनीति हिंसा भएको छैन त्यसो बराबरी नै छैनौँ हिंसा गरेर होइन बराबरी नै छैनौँ टिकट काङ्ग्रेसले पनि टिकट थोरै दिएको थोरै महिलालाई टिकट दिएको यो मैले महिलालाई मैले लड्छु भन्दा भन्दा त जितै जित्दिनुहोस् भनेर भनिदिने त्यसो होइन जित्थे महिलाहरूले तर थोरै टिकट दिएको यो म स्वीकार गर्छु म पनि पार्टीको केन्द्रमा छु म स्वीकार गर्छु मलाई त दिएको हो फेरि त्यो पनि म भन्दिनँ मलाई चाहिँ टिकट दिएको हो तर मैले लड्दिनँ भने हो यसपालि नलड्ने विचार गरे हो मैले आफैले नपाएको चाहिँ होइन तर अरू महिलाले पाएनन् चाहियो भन्दा पनि दिएन चाहियो भन्दा म लडेर जितेर आउँछु जितेर आउन सक्ने सक्षम छु भन्दा नि के अरे चाहिँ उसलाई धकलेर उल्टो प्रदेशमा पुर्याइयो तर चाहिँ नि टिकट दिएन कतिपय सक्षम महिला अब हामी कार्यक्रमको अन्त्यमा छौँ महिला सशक्तिकरण महिला आवाजका कुराहरू बालबालिकाको आवाजका कुरा सुरक्षाका कुरा ज्येष्ठ नागरिक कुरामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ महिला दिदीबहिनी अब सबैलाई म के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरूको सवालमा तपाईँहरू जहाँ अन्याय पर्नु भएको छ अन्यायलाई उजागर गर्दा अथवा भन्दा आफूले परेको अन्यायलाई मलाई यो अन्याय भयो भन्दा तपाईँको इज्जत जाँदैन तपाईँको इज्जत झन् बढ्छ त्यस कारणले चाहिँ त्यो लुकाएर नराख्नु होला अन्यायलाई लुकाएर नराख्नु होला बलात्कारमा परे पनि थिचोमिचोमा परे पनि त्यो घरभित्रै भए पनि समाजमा भए पनि जहाँ भए पनि त्यो जहाँ अन्याय गर्छन् जहाँ हिंसा गर्छन् त्यसलाई चाहिँ नि बाहिर ल्याउनु होला बाहिर ल्याएपछि समाधान हुँदै जान्छ त्यस कारणले त्यो अनुरोध गर्न चाहन्छु महिला दिदीबहिनीहरूलाई
बालबालिकाको क्षेत्रमा पनि त्यस्तै समस्या छ. बालबालिकाहरू पनि आजको वास्तवमा हामीले गर्न सकेनौँ भने भोलिको गतिलो कर्णधार चाहिँ नि मुलुक हाँक्ने उनीहरूकै आजकै बालबालिकाको काँधमा मुलुक हाँक्ने जिम्मेवारी हुन्छ. र ज्येष्ठ नागरिकहरूलाई हामी सबैले माया गरौँ. सबै जन्मनुपर्छ, सबैले मृत्युपर्छ, युवा हुनुपर्छ, सबैले ज्येष्ठ नागरिक हुनुपर्छ र मृत्युवरण गर्नुपर्छ. यो त समय चक्र हो. त्यस कारणले बुवा आमालाई आफ्ना आफूलाई कसरी सानोमा हुर्काउँदा लालन पालन गर्दा कति माया गरेर हुर्काउनु भएको थियो त्यो सम्झेर आफ्ना ज्येष्ठ नागरिकको बाबालाई सम्मान गरौँ, माया गरौँ, सकेको कर्तव्य गरौँ. परिवारमा मिलेर बस्छ, परिवारमा दुवै थरीलाई अनुरोध गर्न चाहन्छु. छोरा बुहारीलाई पनि सम्मान गरौँ, देखभाल गरौँ, अपमान नगरौँ र ज्येष्ठ नागरिकहरू पनि आफ्ना छोरा बुहारीसँग मिलेर बस्नु होला त्यो पनि. मन्त्रीज्यू समयको लागि धन्यवाद. हस्, तपाईँलाई धेरै धेरै धन्यवाद. हजुर, आज हामीले यही कार्यक्रममा बोलाएका थियौँ महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्थ्यो उमा रेग्मी. उहाँसँग विशेष गरी उहाँको 14 महिने कार्यक्रममा के कस्ता प्रगति भए भनेर हामीले सोधेका थियौँ र महिलाका सवाल र त्यसै गरी बालबालिकाका सवालमा के कस्ता काम हुन आवश्यक छ र अहिले देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन् समग्र विषयमा रहेर आज हामीले संवाद गर्यौँ. कार्यक्रमबाट म पनि बिदा हुन्छु. माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला. नमस्ते.